पर्सेंट ते हिसाब मात्रै भोलि दिउँ त ब्याङ्कमा तपाईँको कोहीलाई क्यास दिन्छ र आज 27 तारिक डेडलाइन मतलब लास्ट आवरमा के यो र्याली निकालेर इफेक्ट हुन्छ कि नोटिफिकेसन इज अलरेडी आउट फ्रम द गभर्मेन्ट होइन गभर्मेन्टको त्यो एडभाइजरी नोटिफिकेसन हो हामी धन्यवाद पनि दिन्छौँ धेरैवटा गार्डनले 20% पनि बाढिसक्यो आज बाँड्दैछ पनि यसरी नै उहाँहरूको डिटिएको एसोसिएसनको नसुनेर एउटा मान्यताको हिसाबमा जुन चाहिँ प्रकारले बगानहरूले गर्दैछ कतिवटा हामी प्रार्थना गर्छौँ कि आज भोलिसम्म अन्य गार्डनहरूले पनि अरू जस्तो जसरी घुम्तीटी तिन्डारे अन्य छ सो माने डकवरले पनि दिन्छ भन्दैछ अब त्यस्तो गऱ्यो भने चाहिँ अब दार्जिलिङमा शान्ति एउटा समृद्धि त्यो भएर जान्छ अनि उहाँको द्वायताहरू पनि हो मालिकहरूको अनि हामीले ब्लड टी भन्दैछ पक्कै हाम्रो लागि चाहिँ आजसम्म ब्लड टी भइरहेछ अब भोलि पर्सि हेरौँ अब उहाँहरूले राम्रो निर्णय यो दसैँको छेकमा लिनुभयो भने हामी एकदमै खुसी हुन्छौँ र आजको दिनमा म एउटा आम नागरिक भएर आएको हाम्रो ट्रेड विङ अगाडि छ म पछाडि छु हामीले यो श्रेय लाने कुरा होइन तर जातिको माग हो यो होइन जातिको मागमा हामी सबैजना एक हुनुपर्छ भन्ने एउटा हाम्रो सोच राखेको छ अनि यो मालिक वर्गहरूलाई म बिन्ती गर्छु कि तपाईँहरूले मानवताको हिसाबमा तपाईँहरूले छिटोभन्दा छिटो यो 20% छोडिदिनु भयो भने हामी तपाईँहरूलाई धन्यवादी नै दिन्छौँ दसैँ त आयो दसैँ स्टार्ट पनि भइसक्यो है त्यो टी गार्डनमा कतिजना देखिस् कि जसले चाहिँ अब एकदमै 5% त के 3% पनि पायो भने उनीहरूलाई घर चल्छ कतिजनाले भन्दैछ है र भोलि अगर भोलिको दिन क्यास एकाउन्टमै उनीहरूको 15% त्यति बेला चाहिँ के गर्ने छ तपाईँहरू अब त्यही त अब जसले चाहिँ जुन चाहिँ बगानले दिँदैन मैले त सोचेको छु मेरो आफ्नै ब्लडै निकाल्नुपर्छ होला 1 लिटर जस्तो अनि गार्डनहरू जो जसले दिएको छैन अब लिडरहरूले खुन अब दिनुपर्छ होला ब्लड डोनेट गरेर होइन ब्लड टी भनेको यही हो भनेर चाहिँ अब जुन चाहिँ गार्डनहरूले मानेको छैन मै 1 लिटर मेरै निकालेर जग्गा जग्गा जो छैन अनि हाम्रो लिडरहरू नेतृत्व ट्रेडको जोहरूले गर्ने हाम्रो पार्टीबाट छ हामीले अब अझै कडा स्ट्यान्ड उठाउने होइन संसारले जानुहोस् न दार्जिलिङको अर्डिनेरी सिटिजन्सले खुन निकालेर चिया बगानको बुट्टीहरूमा हाल्नु थाल्नु पऱ्यो भनेर सो यो वर्ल्ड वाइड एउटा नेगेटिभ क्याम्पेन हुन्छ मलाई गर्नु इच्छा छैन तर बाध्य भयो फ्रस्ट्रेसन एउटा आम नागरिक भएर फ्रस्ट्रेसन भएर चाहिँ यो कदमहरू आज हामी उठाउँदैछौँ अनि आफ्नो खुन निकालेर जुन जुन बगानले दिएको छैन त्यहाँ गएर यो नौटङ्की गर्नु पऱ्यो भने हामी गर्नुपर्ने बाध्य हुन्छ नौटङ्की हो तर बाध्यै हुन्छ किनभने संसारले चाल पाउनु पऱ्यो दार्जिलिङको चिया चाहिँ चिया होइन यो चाहिँ हाम्रो जातिको खुन अनि पसिना हो अनि यो जबसम्म उनीहरूले न्याय दिँदैन नखानु क्या दार्जिलिङ चिया भन्ने हाम्रो यो एउटा मुभमेन्ट हामी आम नागरिक भएर गर्छौँ भन्ने एउटा सोच विचार छ हेरौँ उहाँहरूको पनि उहाँहरूलाई धम्की दिएको होइन मैले प्रार्थना गरेको अनि बिन्ती गरेको खुट्टा ढुङ्गेको मालिकहरूको कि उहाँहरूले आज ह्युम्यानिटीमा उद्योगपतिहरू हो ठुल्ठुलो होइन सो उहाँहरूले हाम्रो जातिको निम्ति यो 20% छोडिदियो भने तुरी गयो त्यहाँदेखि उपरान्त हामी त्यो गर्दैनौँ तर दार्जिलिङ टीलाई इन्डस्ट्रीलाई झर्ने समय पनि आयो क्या किनभने चियापत्ती फिजिबल होइन भने हामी सोच्नुपर्छ चियापत्ती होइन होला मल्टिक्रप होला टुरिज्म अर्कै प्रकारले होला होइन यो सबै सोच्ने अनि म एउटा अपिल पनि गर्छु आउँदो दिनमा हामी नागरिकहरूले क्या एउटा बगान किन्नुपर्छ होला किन आजसम्म एउटा बगान छैन हाम्रो मालिक एउटै पनि हाम्रो लोकल छैन अनि म यो योजना उठाउँ भनेको एउटा संसारभरि हाम्रो जाति जहाँ छ हामी मिलेर एउटा गार्डन किनौँ न क्राउड फन्डिङ भन्छ मिलेर 500, 1,000, 2,000, 10,000, 1,00,000 कन्ट्रिब्युट गरेर एउटा गार्डन चाहिँ किन्नुपर्छ होला अनि त्यहाँबाट चाहिँ हामीले एउटा सोपिस बनाउनुपर्छ होला
चिया मात्रै होइन मल्टिक्रप फार्मिङ जुन चाहिँ हाम्रो यहाँ काँक्रा छ यो काँक्रा इन्डियाभरि पाउँदैन सिलगढीको काँक्रा टेस्टै हुँदैन सो दार्जिलिङको भेजिटेबल्स काँक्रा हो निङ्ग्रो हो डल्ले हो मल्टिक्रप फार्मिङ टुरिज्म अनि चिया पनि गरेर चाहिँ हामीले एउटा गार्डन चाहिँ दार्जिलिङको नागरिकहरू संसारभरि जहाँ छ हामीले एउटा बगान किन्नु सक्यो भने त्यहाँबाट हामीले आँखा खोलाउन सक्छ जस्तो लाग्यो अनि हाम्रो यो गार्डनमा हामीले भोलिको दिन 500 रुपियाँ पनि दिनुसक्छौँ होला 600 रुपियाँ पनि दिनुसक्छ होला अनि यो बाटो देखायो भने अरू गार्डनहरूले पनि त्यो फलो गर्छ होला तर पैसा छैन पैसै छैन पैसै छैन अनि के हो पैसै छैन भने बसेर त हुँदैन नि त बिजनेस मान्छेहरू हो क्रिएटिभ प्रोसेस त ल्याउनु पऱ्यो नि त क्रिएटिभ प्रोसेस र 12 महिनामा यसरी गरिरहनु विनय दाजुलाई म धन्यवाद दिन्छु किडनी झन्डै बिगाऱ्यो उहाँले सुनेन अब क्रिएटिभ हुन सो एउटा बगान चाहिँ आह्वान दार्जिलिङ पहाडको जनताले मिलेर एउटा बगान किन्नुपर्छ जस्तो लाग्छ संसारभरि छ नि हाम्रो मान्छेहरू ठुल्ठुलो औदामा 10 लाख दिने 5 लाख दिने 1 लाख दिने मिलेर यो क्षेत्रको लागि एउटा गार्डन गरेर क्रिएटिभ प्रोसेस मल्टिक्रप फार्मिङ अर्किड फ्लावर इन्डस्ट्री अनि टी अनि टुरिज्म यो मिलेर गऱ्यो भने प्रोडक्टिभ हुन्छ होला अनि हामीले हाम्रो श्रमिकहरूको लाइफ अलिकति राम्रो बनाउन सक्छ भन्ने हाम्रो एउटा सोच हो यो गर्छु भनेको होइन सोच हो गर्छु चाहिँ के भनेको भन्दा जुन चाहिँ गार्डनले पैसा दिँदैन भने त्यो गार्डनमा हाम्रो नेतृत्व गएर ब्लड डोनेट गरेर डक्टर लगेर रगतै खनाउनु पर्छ होला र उहाँले आज जोइन पनि गरेर के भन्नुहुन्छ होइन विनय दाजुसँग मैले कुरा गरेको छु उहाँको सपोर्ट छ उहाँ एउटा टिएमसीको सभासद हो अब अनि दाजुको पार्टी अब सरकारसँगै एउटा नियोजन गर्दैछ अब उहाँले के त गर्नु सक्दैन अब आएर मुख देखाएर पनि अब के होला अब हामी मिलेर गर्छौँ तर उहाँहरू पनि आयो भने अति नै राम्रो हो अति नै राम्रो मैले प्रताप खाती र वन्दनाको जुन चाहिँ त्यो एउटा सोसियल ग्रुप छ उहाँलाई पनि फोन गरेर म आम नागरिक भएर पनि आउँदैछु तपाईँहरू पनि आइदिनुहोस् न भन्ने कुरा गरेँ उहाँहरू पनि आएको छ होला अहिले भेट्छु होला थ्याङ्क यू सुन्नुहोस् न यो जुन चाहिँ तपाईँले ब्लड टी क्याम्पेनिङ चलाउनु हुँदैछ यो नेगेटिभ इम्प्याक्ट हुँदैन टी इन्डस्ट्रीमा के भन्छ त के गर्नु बाध्य भएन फेरि किडनी बिगार्नु अन्त कति के गरेर त हुँदैन भन्यो भने त होइन अब जसकोमा फाइनेन्स राम्रो छ जसले चाहिँ हाम्रो जातिलाई हेर्नु सक्छ उनीहरूले गार्डन चलाउनु पऱ्यो जसकोमा चाहिँ पैसै छैन बिजनेस गर्नु भएन अब के गर्नु अब भन्नुहोस् त कि अलिकति क्रिएटिभ अब चिया बगानको फ्युचर चाहिँ क्रिएटिभ प्रकारले सोच्ने समय आयो हामी यो गरे के भनेको टी इन्डस्ट्रीलाई झकझकाएको उठ 12 महिनामा यो नौटङ्की नगरौँ ब्रिटिस गयो 100 साल भइसक्यो ब्रिटिस गयो बडा साप छोटा साप बटलर कटलर आमा अहिलेसम्म माली बबरजी पुऱ्यो ब्रिटिस गइसक्यो अब बगानको क्रिएटिभ सोच विचार हुनुपर्छ नि त्यसमा हामीले पनि सपोर्ट गर्छौँ नि पैसा बनाएको छैन सपोर्ट गर्छौँ नि तर हुँदै हुँदैन नेताहरूले किडनी बिगार्नु श्रमिकहरूले दसैँ अधुरो हुनु क्रिएटिभ प्रोसेस ल्याउनुपर्छ अनि मैले यसको लागि चाहिँ जनताले मिलेर क्राउड फन्डिङ गरेर एउटा बगान किन्नु सक्यो भने चाहिँ त्यो नमुना हामीले बनाउन सक्छौँ नमुना अब सल्युसन त निकाल्नु पऱ्यो नि त पैसा चुस्यो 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 आजको दिन सोइलको उत्यो पनि ठिक छैन 100 सालको बुट्टाहरू अहिले फेरि रिप्लान्टिङ गरेको छैन हुन्छ नि त अन्त 500-600 रुपियाँमा त बजारमा आएर काम पाइहाल्छ नि त एउटा हेल्परको अनि को चाहिँ बगानमा एब्सेन्टिजम हुन्छ नि 200 रुपियाँमा को चाहिँ काम गर्छ त्यहाँ हाम्रो नारी हाम्रो बहिनीहरू मात्रै काम गर्नुपर्छ सो यो सबै क्रिएटिभ थिङ्किङ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ